मनमा पनि लाज लाग्ने भइसक्यो हामीलाई. चार्ल्स सोब्राज कुख्यात अपराधी चार्ल्स सोब्राजले तिमीले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा तिमी कसरी छिर्यौ भन्दा गर्दाखेरि तिम्रोमा त हात्ती पछि ऊ हात्ती छिराइदिन्छु म भनेको कुराको मलाई आज स्मरण भयो. 100 किलो सुन निक्लिन्छ, हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ल्यो. एकपल्ट होइन 22 पल्ट त्यस्तोको प्रक्रिया भयो भनेर अहिले आइरहेको छ. यो 100 किलो सुन निक्लिँदाखेरि त्यहाँका कर्मचारीहरू हामीले एउटा मोबाइल हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोटको गोजीमा हालेर त्यो मेसिनबाट छिटो लाग्यो भने डिटेक्टर कराउँछ. आज 100 किलो सुन निक्लिँदाखेरि डिटेक्टर किन कराएन? त्यहाँको भन्सारको कर्मचारीहरू के गरिरहेको थिए? त्यहाँको पुलिस के गरिरहेको थियो? आज हामीले हेर्ने कुरा हो कि होइन? हामीलाई लाज हुन्छ कि हुँदैन? हामीले लाज मान्नुपर्छ कि पर्दैन? संसारभरि पुग्छ यो न्युज, संसारभरिका मान्छेले हेर्छन्. हामी सरकार चलाउँदैछौँ कि हामी तस्कर गर्दैछौँ? हामी जनतालाई राहत दिन खोज्दैछौँ कि जनताको शान्ति सुरक्षा गराउन खोज्दैछौँ कि आर्थिक मन्दी भइरहेको बेला राजस्व टाइट गरेर उठाउन खोज्दैछौँ कि राजस्व खुल्ला गर्न खोज्दैछौँ? आज यो मेरो प्रश्न छ सरकारसँग. आज यसरी हामी हिँड्ने हो भने एकतिर ललिता निवासको काण्डमा एउटा टिप्पणी उठाएको अधिकृतलाई 20 वर्ष पछाडि टिप्पणी उठाऊ भनेर आदेश गर्दाखेरि छानबिन गर्न सक्ने नेपालको प्रहरी आज 100 किलो सुन निक्लिँदाखेरि नेपालको पुलिस कहाँ गइरहेको थियो? भन्सारको कर्मचारीको मिलोबद्ध बिना हुन्छ? पुलिसको मिलोबद्ध भने बिना हुन्छ? यो चिज सम्भव छैन, कुनै पनि सम्भव छैन. हामी विराटनगर जाँदाखेरि पनि डिक्टेटरले हाम्रो शरीरमा केही करायो भने के छ मानिदिन्छु भनेर सोध्छ. पुलिसले यो छ भने जानुहोस् भन्छ. आज 100 किलो सुन निक्लिँदाखेरि हामी लापत्ता छौँ, हामी बेपत्ता छौँ. त्यस कारण यो जुन आपराधिक गतिविधि रह्यो मुलुकलाई आपराधिक गतिविधिको किराछला बनाउन खोजिँदैछ, यसबाट सरकार सचेत हुन जरुरी छ. सरकारले यस्ता मान्छेसँग सरकारको साथ गर्छ भने भन्नु पर्यो सदनमा, हाम्रो काम नै यो हो भनेर. होइन भने सरकारका मान्छेले यस्ता मान्छेलाई कारवाही गर्नु पर्यो. र 22 पल्ट भनेर आइरहेको छ न्युज, आज कसरी आयो 22 पल्टसम्म? त्यस कारण यो पटक पटक हुने धन्दा हो. यो धन्दा नेपालमा एकतिर एउटा चिज गर्ने, हिजो मात्रै त्यो पक्राउ पर्यो, आज बच्चै पनि छोडिएको हुनसक्दछ, अस्तिको दिन मात्रै पनि छोडेको हुनसक्दछ. किन एउटा वर्गलाई त्योतिर लगाइदिएर डाइभर्ट गरेर अनि फेरि धन्दा गरिराख्ने हुन्छ त्यो धन्दा गर्ने मान्छेहरू. त्यस कारण सम्माननीय अध्यक्ष महोदय, आज म एकदम गम्भीरताका साथ उठाइरहेको छु. मैले यो सदनबाट बजेटको बेलामा भनेको थिएँ, अर्थ मन्त्रालय र गृह मन्त्रालय संवेदनशील बनोस् र राजस्व चुहावट हुन नदियोस्.